नमस्ते, तपाईहरुलाई आजको यो भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ हामीले क्लोन स्ट्याम्प टुल अनि त्यसपछि प्याटर्न स्ट्याम्प टुल भन्ने टुलहरुको बारेमा सिक्न जाँदैछौँ। अब फर्स्टमा चाहिँ क्लोन स्ट्याम्प टुल भन्नेको हामीले सिक्छौँ। अब क्लोन स्ट्याम्प टुलमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ क्लोन स्ट्याम्प टुल भन्ने चाहिँ के हो भन्दाखेरि बुझ्दाखेरि क्लोन स्ट्याम्प टुल चाहिँ कुनै पनि पिक्चरबाट नत्र हाम्रो डकुमेन्टमा भएको पिक्चरबाट चाहिँ कुनै पिक्चरको पार्टलाई चाहिँ हामीले क्लोन गरेर अर्को ठाउँमा लगेर स्ट्याम्प गरिदिने भनेर बुझ्छ यो टुलले चाहिँ। अब यसमा तपाईहरुले चाहिँ मैले एउटा यो फोटो लिएको छु। अब मलाई यो प्याटर्न चाहियो, मलाई यो फ्रुटको प्याटर्न चाहिँ यतापट्टि एम्प्टी स्पेसमा चाहियो भने चाहिँ मैले त्यतिखेर चाहिँ क्लोन स्ट्याम्प टुल प्रयोग गर्छु। अब यसमा हामीले ब्रसको साइजहरु चाहिँ बढाउने घटाउने गर्न मिल्छ। अब ब्रसको टाइपहरु कस्तो लिने चुज गर्न मिल्यो यताबाट। अब ब्रसको ओपेसिटी कति राख्ने, फ्लो कति राख्ने, एंगल कति राख्ने भनेर हामीले यो सेटिंग्सहरु सबै यहीबाट मिलाउन मिल्यो। त्यस्तै यहाँनिर तपाईहरुले स्याम्पल भन्ने एउटा अप्सन छ। अब करेन्ट लेयर, करेन्ट एन्ड बिलो अनि अल लेयर्स भन्ने एउटा अप्सन छ। अब करेन्ट लेयरमा थिच्नु भयो भने चाहिँ तपाईहरुले जुन लेयरमा एक्टिभ हुनुहुन्छ त्यो लेयरमा मात्रै तपाईहरुले चाहिँ क्लोन गर्न मिल्ने भयो। अब करेन्ट एन्ड बिलो भनेको चाहिँ अहिले जुन लेयर हुनुहुन्छ त्यो लेयर भन्दा मुनि भएको लेयर्सहरुमा पनि तपाईहरुले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। अनि अहिले अल लेयर्स भन्ने गर्नुभयो भने चाहिँ हाम्रो डकुमेन्टमा भएको सबै लेयर्सको चाहिँ तपाईहरुले चाहिँ क्लोन गर्न सक्नुहुन्छ। अब मैले चाहिँ करेन्ट एन्ड बिलो गरे र एउटा नयाँ एम्प्टी एउटा लेयर बनाए। अब नयाँ एम्प्टी लेयर बनाएर गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि सपोज मैले यहाँनिर मिस्टेक गरे भने त्यो मिस्टेक मेरो लेयर 1 मा मात्रै देखिन्छ, ओरिजिनल पिक्चर र यसले केही पनि इफेक्ट गर्दैन। तर हामीले यही पिक्चरमा हामीले एडिट गर्न थाल्यो भने चाहिँ यही पिक्चरमा हामीले टुल प्रयोग गरेर यो पिक्चरै बिग्रियो भने हामीले पिक्चर फेरि नयाँ लिएर आउनु पर्ने हुन सक्छ। तर यो त्यो भन्दा माथि नयाँ लेयर बनाएर त्यसमा काम गर्नुभयो भने चाहिँ तपाईहरुले यो लेयर बिग्रियो भने त्यो लेयरलाई डिलिट गरेर फेरि नयाँ लेयर क्रिएट गर्न सक्नुहुन्छ। अब जस्तै मैले चाहिँ नयाँ लेयर क्रिएट गरेर स्याम्पललाई चाहिँ करेन्ट एन्ड बिलो राखे। करेन्ट एन्ड बिलोले चाहिँ के गरिदिन्छ त अहिले जुन लेयर छु त्यो लेयर अनि त्यो भन्दा मुनि भएको सबै लेयरलाई चाहिँ यसले स्याम्पल गर्ने हुन्छ। अब मैले यो लेयर त एम्प्टी छ, त्यही भएर यसले के गर्छ त यो भन्दा मुनिको लेयरलाई यसले स्याम्पल गर्ने भयो। अब अस्ति हामीले हिलिङ ब्रस टुल प्रयोग गरे जस्तै यसमा पनि हामीले चाहिँ एउटा सोर्स लिनुपर्ने हुन्छ। सोर्स लिनको लागि चाहिँ एएलटी भन्ने बटन थिच्नुपर्छ। मैले एएलटी थिचेर एउटा सोर्स लिएँ। अब मैले चाहिँ अहिले यो सोर्स लिएर गरे भने चाहिँ त्यो सोर्सको मेरो यहाँ देखिरहनु भएको छ। तपाईहरुले चाहिँ मेरो ब्रसमा त्यो सोर्समा जे क्लिक भएको छ त्यो यसरी देखाइरहेछ। अब मैले यसरी मुभ गरे भने हेर्नु तपाईहरुले त्यहाँ माथि ब्रस पनि मुभ भइरहेछ अनि त्यो सोर्स पनि यो मैले मुभ गरे डाइरेक्सनमै यसरी मुभ भइरहेछ। अब यसरी यहाँ भएको प्याटर्नलाई चाहिँ नत्र यहाँ भएको केही अब्जेक्टलाई चाहिँ मैले यतापट्टि इमेजमा सेम टु सेम क्लोन गर्न मिल्यो। त्यस्तै अब मैले चाहिँ अर्को यतापट्टिकोलाई चुज गरे अनि यसरी चुज गरेर चाहिँ मैले यतापट्टि बनाएँ भने यसरी नै त्यो पार्ट स्याम्पल भएर चाहिँ यतापट्टि क्लोन गरिदिने भयो। यो चाहिँ हाम्रो क्लोन स्ट्याम्प टुल भयो। त्यस्तै अब अर्को चाहिँ हाम्रो प्याटर्न स्ट्याम्प टुल भन्ने छ। अब प्याटर्न स्ट्याम्प टुलले चाहिँ के गरिदिन्छ त हाम्रो डकुमेन्टमा नत्र हाम्रो इमेजमा चाहिँ प्याटर्न ल्याएर राखिदिने काम गर्छ। अब प्याटर्नको लागि चाहिँ तपाईहरुले चुज गर्न यहाँ माथि प्याटर्न चुज गर्ने अप्सन छ। अब यसमा तपाईहरुले आफ्नोमा भएको प्याटर्नहरु चुज गर्दा पनि भयो, नत्र तपाईहरुले चाहिँ आफैले नयाँ प्याटर्न ओपन पनि बनाउन पनि मिल्छ, क्रिएट पनि गर्न मिल्छ। अब नयाँ प्याटर्न क्रिएट गर्नलाई चाहिँ मैले एउटा फोटो ओपन गर्छु। ल एउटा मैले फुलको फोटो लिएको छ, फ्लावरको। अब यो फोटोबाट चाहिँ म के गरिदिन्छु त भन्दाखेरि यसलाई अनलक गरिदिएर फर्स्टमा चाहिँ यहाँ भएको व्हाइट कलरको ब्याकग्राउन्डलाई चाहिँ म हटाइदिन्छु। अब यसलाई हटाउन के गर्छु त मैले म्याजिक वान टुल भन्ने अस्ति हामीले सिकिसकेका थियौँ त्यो टुल प्रयोग गरे भने सबै यसरी सिलेक्ट भयो। अब मैले यसरी मास्किङ गरे भने के हुन्छ त यसरी त्यो पार्ट मात्रै सिलेक्सन हुने भयो। तर यसमा त अहिले उल्टो पार्ट सिलेक्सन भयो। के गरिदिन्छु त मैले यो मार्क्समा डबल क्लिक गरेर अलिकति मुनिपट्टि इन्भर्ट भन्ने अप्सन छ त्यहाँ क्लिक गरेपछि यसरी त्यो मार्क्स पनि इन्भर्ट भयो। त्यस्तै अब यहाँ भित्र सानो स्पटहरु छ त्यहाँ क्लिक गर्दै मैले चाहिँ डिलिट गर्दै गए भने त्यो पार्टहरु पनि यसरी डिलिट भइसक्छ। अब मैले चाहिँ अहिले सबै पार्ट यसरी डिलिट गरिन, थोरै र्यान्डमली अलि ठुल्ठुलो पार्टहरुलाई म त्यसरी डिलिट गरे, अरुलाई चाहिँ मैले त्यसरी प्रिसाइजली डिलिट गरिन। अब यति मैले सबै आफुलाई चित्त बुझ्दो तपाईहरुले यसरी बनाइसक्नु भएपछि चाहिँ तपाईहरुले के गर्न मिल्यो भन्दाखेरि चाहिँ अब यसलाई रिसाइज गरे मैले रिसाइज गरेर डकुमेन्टको सेन्टरमा ल्याएर राखिदिन्छु अहिले।
अब मेरो स्मार्ट गाइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ होरिजेन्टल्ली र भर्टिकल्ली दुईतिरबाट एकै ठाउँमा आएर बसेको छ, त्यही भएर त्यो सेन्टरमा छ भन्ने बुझेँ। अब मैले यसलाई क्रप पनि गरेँ, मैले जति पार्ट चाहिरहेछ मलाई त्यति पार्ट यसरी क्रप गरेर ओके गरेँ। अब यति गरेपछि मैले नयाँ प्याटर्न क्रिएट गर्नलाई के गर्छु त मैले एडिट भन्ने अप्सनमा गएर यहाँनिर डिफाइन प्याटर्न भन्ने एउटा अप्सन छ। अब डिफाइन प्याटर्नमा क्लिक गरेर अब यो प्याटर्नको नाम दिन सक्नुहुन्छ, मैले फ्लावर भन्ने दिएँ अनि सेभ गरेपछि यो प्याटर्न हाम्रो बनिसक्यो। अब मैले चाहिँ यतापट्टि गएर चाहिँ यो सर्टमा मात्रै त्यो प्याटर्न लाग्ने गर्छु। अब मैले प्याटर्न स्ट्याम्प टुल लिएँ अनि एउटा नयाँ लेयर क्रिएट गरेँ योभन्दा ठ्याक्कै माथि। अब मैले यसलाई चाहिँ मैले भर्खर बनाएको प्याटर्न यहाँ देखिरहनु भएको छ, यसरी आयो। मैले ब्रसले पेन्ट गर्दै गएँ भने के भयो त यो प्याटर्न यसरी आउँदै गइरहेछ। तर यो प्याटर्न कसरी आयो भन्दाखेरि डकुमेन्टको सबैतिर आयो, तर मलाई यो प्याटर्न चाहिँ यो वाइट पार्टभित्र मात्रै चाहिरहेछ। अब म के गरिदिन्छु त यो लेयरलाई डिलिट गरिदिन्छु अनि डिलिट गरिदिएर नयाँ लेयर क्रिएट गर्छु। जस्तै अब तपाईँहरूले देख्न सक्नुहुन्छ मैले ओरिजिनल इमेजमा चाहिँ प्याटर्न स्ट्याम्प प्रयोग गरेको भए चाहिँ मेरो ओरिजिनल इमेज बिग्रिने चान्सेस हुन्थ्यो। अब मैले न्यू लेयरमा गरेको भए त के भयो त मेरो ओरिजिनल इमेजलाई नबिगारिकन मैले आफ्नो काम गर्न मिल्ने भयो अनि बिग्रिहालेमा पनि त्यो ओरिजिनल इमेजलाई यसले केही पनि इफेक्ट गरेन। अब मैले फेरि नयाँ लेयर क्रिएट गरेँ। अब मलाई चाहिँ यो व्हाइट कलरको पार्टभित्र मात्रै चाहिएको छ, त्यही भएर मैले के गरिदिन्छु त व्हाइट कलरको पार्टलाई सिलेक्सन गरिदिन्छु। अब सिलेक्सन गर्न सबभन्दा राम्रो टुल के हो त अहिले हामीलाई क्विक सिलेक्सन टुल हो। अब मैले व्हाइट कलरको पार्टभित्र मात्रै लगेर सिलेक्ट गरिदिन्छु। यसरी व्हाइट कलरको पार्टमा सिलेक्सन गरेपछि देख्न सक्नुहुन्छ मेरो व्हाइट कलर जति ठाउँमा सिलेक्ट गरेको छ त्यसमा चाहिँ यसरी मार्जिङ एन्ड देखियो। अब मैले के गर्छु त प्याटर्न स्ट्याम्प टुलमा गएर मैले भर्खर बनाएको प्याटर्न लिएर यसरी पेन्ट गर्दै गयो भने यसले चाहिँ त्यो सर्टभित्र मात्रै यसरी प्याटर्न क्रिएट गरिदिने भयो। अब यसरी हामीले चाहिँ प्याटर्न टुलको प्रयोग गर्न सकिन्छ। यसरी नै हामीले चाहिँ अब यसलाई डिसेलेक्ट गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ अब यो प्याटर्न चाहिँ यहीँभित्र हालेर बनाए जस्तो देखिरहेछ। यसरी नै हामीले चाहिँ प्याटर्न टुल अनि प्याटर्न स्ट्याम्प टुल र क्लोन स्ट्याम्प टुल चाहिँ हाम्रो फोटोसपमा प्रयोग गर्न सकिन्छ।